आज 2077 साल चैत 1 गते आइतबार इस्वी सम्वत 14 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। समानान्तर कमिटी बनेसँगै एमाले फुटको संघारमा आफूलाई सत्ताबाट हटाउन प्रधानमन्त्री ओलीको चुनौती, संसद पुनस्थापनासँगै संसदीय समितिहरू सक्रिय, नेपालीको बचत क्षमतामा ह्रास लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्स दैनिकमा छापिएको पुर्ख्यौली आरन पेसा आधुनिक व्यवसायका रूपमा सञ्चालन शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। अछाममा पुर्ख्यौली आरन पेसालाई आधुनिक आरन व्यवसायका रूपमा सञ्चालन गर्न थालिएको छ। गाउँघरमा परम्परागत रूपमा चल्दै आएको आरन व्यवसाय बिस्तारै लोप हुन थालेको भए पनि अहिले आरन व्यवसायलाई आधुनिक तरिका अपनाएर सञ्चालन गर्नेहरूको संख्या जिल्लामा बढ्दै गएको छ। जिल्लाका ग्रामीण तथा शहरी क्षेत्रमा प्रशस्त भेटिने कृषि औजार उत्पादन गर्ने परम्परागत आरन पेसामा युवा पुस्ताको चासो घटे पनि केहीले भने व्यावसायिक रूपमा आरन सञ्चालन गर्दै आएका छन्। यसको एउटा उदाहरण हो जिल्लाको मेललेक गाउँपालिका 6 नन्देगडामा शिवानी आरन उद्योग। वडा सदस्य समेत रहनु भएका अम्बर लुहारले खलो प्रथाको अन्त्य गरी काम गरे बापतको मूल्य निर्धारण गरेर आरन सञ्चालनमा ल्याउनु भएको छ। यस्तै मंगलसेन नगरपालिका 13 बस्तीका करण कामी करिब 4 वर्ष रोजगारीका लागि भारत बस्नुभयो। उहाँलाई मासिक 14,000 सम्म कमाउँदै आउनु भएको थियो। उहाँहरू मात्रै होइन, रामारोशन गाउँपालिका 4 बाटुला सेनका सेते विकले पनि आफ्नो आरन व्यवसायलाई आधुनिक बनाई सफल उद्यमी बन्नु भएको छ। उहाँले ओडाको प्रमुख व्यापारिक केन्द्र खाल बजारमा सरस्वती आरन उद्योगको नाममा व्यवसाय चलाइरहनु भएको छ। अछामका साथै सबै स्थानीय तह आरन लगायत अन्य पुर्ख्यौली पेसालाई आधुनिकीकरण गर्न प्रयासरत रहेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले अघिल्लो पृष्ठका खबरहरू। एमालेमा माधव नेपाल पक्षले समानान्तर गुट बनाएसँगै एमाले फुटतर्फ अग्रसर रहेको विषयलाई विभिन्न कोणबाट आजका पत्रपत्रिकाले अघिल्लो पृष्ठमा उठान गरेका छन्। सबैभन्दा पहिले लिँदैछौँ राजधानी दैनिकको यो मुख्य खबर। समानान्तर कमिटी बनेसँगै एमाले फुटको संघारमा शीर्षकमा अगाडि लेखिएको छ। सर्वोच्च अदालतको निर्णयपछि पूर्ववत अवस्थामा फर्किएको सत्तारूढ एमालेमा गुटगत भेला र निर्णय हुने क्रमसँगै पार्टी फुटको जोखिम बढेको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले शनिबार आफू निकट केन्द्रीय सदस्यको गुटगत भेला राख्दै समानान्तर कमिटी बनाएपछि एमाले विभाजन संघारमा पुगेको हो। यसैगरी नेपाल समूहले आगामी 4 र 5 चैतमा राष्ट्रिय भेला बोलाउने निर्णय समेत गरेको छ। सो भेलाले पार्टी फुटलाई मान्यता दिन सक्ने भन्दै रोक्नुपर्ने कार्यकर्ताको आग्रह छ। यसअघि शुक्रबार मात्रै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू निकट केन्द्रीय सदस्यको बैठक राखेर विभिन्न जिम्मेवारी हेरफेर गरेका थिए। त्यसैको परकम्प स्वरूप नेपाल पक्षले पनि शनिबार बैठक राखेर समानान्तर कमिटी बनाएको हो। अध्यक्ष ओली तथा वरिष्ठ नेता नेपाल पक्षका नेता एक अर्कालाई सिध्याउने र देखाइदिने अराजनीतिक संस्कारसहित अघि बढेको भन्दै कार्यकर्ता रुष्ट छन्। उनीहरूले पार्टी जोगाउन दुवै पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले शुक्रबार नेताको जिम्मेवारी हेरफेर गरे लगत्तै वरिष्ठ नेता नेपाल समूहले समेत शनिबार आफ्नो गुट भेलाबाट समानान्तर कमिटी विस्तार गरेको छ। शनिबार नेपाल समूहको स्थायी कमिटी बैठकले 7वटै प्रदेशमा इन्चार्ज तोकेको छ। नेपाल समूहले यो साता एमाले सांसद र केन्द्रीय सदस्यको छुट्टा छुट्टै भेला गरेका थिए। लगत्तै शुक्रबार ओली समूहले समेत केन्द्रीय सदस्यको भेला प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गर्यो। सोही भेलालाई आधिकारिक केन्द्रीय कमिटीको बैठक भन्दै महत्त्वपूर्ण निर्णय गरेपछि नेपाल र खनाल समूहले सो निर्णय अस्वीकार गरी प्रदेश इन्चार्ज तथा विभागीय जिम्मेवारी तोकेको हो। नेपाल समूहको बैठकले गरेको निर्णय अनुसार तोकिएका इन्चार्जमा प्रदेश 1 मा भीम आचार्य, प्रदेश 2 मा घनश्याम भुसाल, बागमतीमा अष्टलक्ष्मी साक्य, गण्डकीमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णाली प्रदेशमा युवराज गेवाली तथा सुदूरपश्चिममा भीम रावल तोकिएका छन्। यसैगरी महिला इन्चार्जमा अष्टलक्ष्मी साक्य, प्रचार विभागको इन्चार्जमा योगेश भट्टराई, युवा इन्चार्जमा रघुजी पन्त, विद्यार्थी इन्चार्जमा गोकर्ण विष्ट र बुद्धिजीवी इन्चार्जमा प्रवेश हमाललाई जिम्मेवारी दिइएको छ। यस्तै नेपाल समूहले आगामी 4 र 5 चैतमा राष्ट्रिय कार्यकर्ता भेला काठमाडौँमा गर्ने भएको छ। सो कार्यकर्ता भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सदस्य, संघीय र प्रदेश सांसद, जिल्ला कमिटीका पदाधिकारी, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, पालिकामा निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष, पालिकाका पार्टी कमिटीका पदाधिकारी, जनवर्गीय संगठनका केन्द्रीय कमिटी सदस्य, प्रदेश पदाधिकारी, केन्द्रीय विभागका सदस्य र जिल्ला अध्यक्ष सहभागी हुने मापदण्ड बैठकले निर्धारण गरेको छ। यता हिमालय टाइम्सले नेकपा एमाले विभाजनको दिशामा उन्मुख, नेपाल पक्षले बनायो समानान्तर कमिटी, ओलीसँग फर्किने कुनै
कुनै सम्भावना छैन, नेपाल शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालत नेकपा कम्युनिस्ट पार्टी नेकपाको एकता बदर गरिदिएपछि अहिले नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू तितर-बितर भएका छन्। माओवादीका केही नेताहरूले पुष्पकमल दाहालको साथ छाडेका छन् भने एमालेमा केपी शर्मा ओलीले एकलौटी निर्णय गर्न थालेपछि माधव नेपाल, झलनाथ खनाल समूह निरन्तर छलफलमा जुटेको छ। शुक्रबार एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले एमालेको महासचिव बाहेक सम्पूर्ण निर्वाचित पदाधिकारी खारेज गरिदिएपछि नेकपा एमाले फुटको संगारमा पुगेको छ। नेपाल समूहले पनि शनिबार समानान्तर कमिटी गठन गरेपछि विभाजनको पूर्व अभ्यास एमाले भित्र सुरु भएको विश्लेषण हुन थालेको छ। त्यसो त केपी शर्मा ओलीले नेपाल पक्षलाई नेताहरूले वास्तै नगर्ने र जिम्मेवारी मुक्त गरेपछि नेपाल पक्षका नेता कार्यकर्ता आक्रोशित बनेका छन्। शनिबारको भेलामा सहभागी केन्द्रीय सदस्य तथा सांसदहरूले ओलीले गरेका निर्णयहरू कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। ओलीलाई काउन्टर समानान्तर समिति गठन भएको छ। पार्टीका कमिटीहरूका नियुक्ति एकलौटी गर्न थालेपछि शुक्रबार साँझ नै आकस्मिक स्थायी कमिटी बैठक डाकेको नेपाल समूहले शनिबार समानान्तर कमिटी गठन गरेको छ। शनिबार बानेश्वरको एक होटलमा बसेको केन्द्रीय कमिटी बैठकले ओलीलाई काउन्टर दिँदै समानान्तर कमिटी गठन गरेको हो। नेता विष्णु रिजालका अनुसार 7वटै प्रदेश र विभिन्न विभागहरूमा जिम्मेवारी समेत तोकिएको छ। नेपाल पक्षबाट विभाजनको संकेत देखिएको छ। नेता माधव कुमार नेपालले एमाले विभाजनको संकेत गर्नुभएको छ। ओली समूहले बोलाएको केन्द्रीय समिति बैठकमा आफूहरू सहभागी नहुने उल्लेख गर्दै उहाँले अब ओलीसँग फर्किने कुनै सम्भावना नै नरहेको बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग उहाँले भन्नुभयो अब ओलीसँग फर्किने सम्भावना छैन। यता केपी ओलीले माधव नेपाल पक्षलाई बैठकमा बोलाएको खबरलाई नागरिक दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल समूहलाई चैत 7 गते बालुवाटारमा बोलाइएको केन्द्रीय कमिटी बैठकमा आउन आग्रह गरेका छन्। एमालेको महिला संगठन अखिल नेपाल महिला संघद्वारा शनिबार आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले नेपाल समूहलाई पार्टीमा सहयोग गर्न आउन पनि आग्रह गरे। तर केपी ओलीलाई ठेगान लगाउन फर्किन्छौँ भन्ने कुरा सुनेको छु, त्यसरी आउनुभयो भने खुट्टामा ठेस लाग्नेछ। ओलीले भने पार्टीको काम गर्न र पार्टी बनाउन आउनुहोस्। एमाले र माओवादी केन्द्र पुनः अस्तित्वमा आएपछि माधव नेपाल पक्षको रुवावासी भएको ओलीको टिप्पणी थियो। यता प्रधानमन्त्री ओलीको चुनौती, सक्छौ भने मलाई सत्ताबाट हटाऊ, 20 महिनापछि 2/3 लिएर सिंहदरबार फर्किन्छौं शीर्षकमा पनि हिमालय टाइम्समा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सत्ताबाट हटाएर देखाउन चुनौती दिनुभएको छ। अखिल नेपाल महिला संघले शनिबार राजधानीको भिरकुटी मण्डपमा आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूलाई सत्ताबाट हटाएर देखाउन चुनौती दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कसैले मोर्चा कसेर हटाए पनि आफू 20 महिनापछि फेरि 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट पस्ने दावी गर्नुभयो। 2073मा पनि मलाई हटाएका थिए, 19 महिनापछि झण्डै 2/3 बहुमतका साथ सिंहदरबार फर्के उहाँले भन्नुभयो। अहिले पनि कसैले सक्छ भने हटाएर देखाए हुन्छ। 20 महिनापछि फेरि यो सूर्य चिन्हधारी नेकपा एमाले 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटभित्र पस्छ। उहाँले एमालेलाई प्रतिपक्षमा बस्न कुनै डर नभएको पनि बताउनुभयो। सरकारमा भए देश बनाउने र प्रतिपक्षमा भए देश बनाउने तयारी गर्ने एमालेको नीति रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। हामी सरकारमा भए देश बनाउँछौं, प्रधानमन्त्रीले भन्नुभयो। प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौं, हामी राजनीतिक प्राणी हौं। यसैबीच एमाले नेता तथा पार्टी एकता अभियानका संयोजक वामदेव गौतमले पार्टीलाई सङ्कटबाट जोगाउन अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग छुट्टा छुट्टै वार्ता गर्ने भएका छन्। एकता राष्ट्रिय अभियानका उपत्यकामा उपलब्ध अभियन्ताहरूको शनिबार बसेको बैठकले पार्टीभित्रको समस्या समाधान गर्न अभियान सक्रिय हुने निर्णय गरेको अभियानका सचिव बाबुराम थापाले बताए। नेताहरू विभाजित हुन थालेपछि एमाले जोगाउन अभियानको माध्यमबाट भूमिका निर्वाह गर्ने निर्णय भएको थापाले जानकारी दिए। ओलीले शुक्रबार एकलौटी निर्णय गरेपछि नेपाल समूहले समानान्तर गतिविधि थालिसकेको छ। गौतमले ओलीको निर्णय विधि विधान र नवौं महाधिवेशनको भावना विपरीत भएको ठहर गर्दै अस्वीकार र तत्काल सुधारका लागि आग्रह गर्ने समेत बताएका छन्। यो खबर हामीले नयाँ पत्रिका दैनिकबाट लिएका हौं। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर नयाँ सरकार बनाउन प्रस्ताव गरेको छ। माओवादी केन्द्र र जसपाका शीर्ष नेताहरूबीच शनिबार भएको वार्तामा माओवादी केन्द्रले यस्तो प्रस्ताव गरेको हो। जसपाका शीर्ष नेताहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेतालाई भेट्न पेरिस डाँडा पुगेका थिए। भेटमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्ता साझेदारीको प्रस्ताव गरेको जसपा अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। नेपाली कांग्रेस माओवादी केन्द्र र जसपा मिलेर सरकार बनाऊ
भन्ने प्रस्ताव उहाँहरूले राख्नुभयो। वार्तापछि यादवले भन्नुभयो, नयाँ समीकरण बनाउने विषयमा छलफल गर्न उहाँहरूले हामीलाई बोलाउनु भएको हो। भेटवार्तामा माओवादी केन्द्रका नेताहरूले नयाँ सरकार बनाउने विषयमा मात्र नभई आगामी चुनावसम्म सहकार्य गर्न प्रस्ताव गरेको जसपाका नेताहरूले बताएका छन्। जसपासँग दाहालको प्रस्ताव सरकार र चुनावमा सहकार्य गरौं शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। संसद पुनस्थापनापछि संसद सचिवालयमा सांसदहरूको चहल पहल बढेको छ। संघीय संसदका समितिहरू सक्रिय हुन थालेका छन्। शुक्रबार मात्रै आधा दर्जन समितिले बैठक बसेर विभिन्न विषयमा छलफल गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समिति, दिगो विकास तथा सुशासन समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका बैठक शुक्रबार बसेका छन्। बैठकमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 7 प्रदेशका पर्यटकीय गन्तव्यबारे सदस्यहरूसँग छलफल गरेको छ। छलफलमा सांसदहरूले पर्यटन प्रवर्धन गर्न सरकारले गर्नुपर्ने कामबारे सुझाव दिए। सरकारले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णयले किसानमा नकारात्मक असर पर्ने प्रतिक्रिया आइरहेका बेला उद्योग समितिले त्यसले पार्ने प्रभावका विषयमा पनि छलफल गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति पवित्र नेरुला खरेल समितिको बैठक नियमित बस्ने बताउँछिन्। त्यसैगरी राष्ट्रिय सभाका समितिहरूले पनि नियमित बैठक बोलाउन थालेका छन्। प्रतिनिधि सभा नियमावलीले संसदीय समितिलाई सरकारका काममा सल्लाह सुझाव निर्देशन दिन सक्ने अधिकार दिएको छ। समितिले आफूलाई तोकिएको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा मात्र छलफल, अध्ययन एवं अनुगमन गर्न पाउने व्यवस्था छ। आजको नयाँ पत्रिका दैनिक पुनस्थापनासँगै संसदीय समिति सक्रिय शीर्षकमा यो मुख्य खबर छाप्छ। केही दिन अगाडि 28 वर्षीय एक महिला ज्वरोको लक्षण लिएर आएकी थिइन्। उनी विभिन्न एन्टिबायोटिक लिँदा पनि काम ज्वरो आउने, टाउको दुख्ने, जाडो हुने क्रम नरोकिएपछि परीक्षण गर्दा मलेरियाको संक्रमण देखिएपछि औषधिका लागि अस्पताल आइपुगेकी थिइन्। मलेरिया विरुद्धको औषधि सेवनपछि ज्वरो आउने क्रम रोकिसकेको छ। खान मन लाग्ने र पहिलेको भन्दा शारीरिक रूपमा बिस्तारै सक्रिय हुँदै गइरहेको ती महिलाले जानकारी दिएकी छिन्। त्यस्तै अत्यधिक ज्वरोका कारण 31 वर्षीय एक पुरुषमा रगत परीक्षण गर्दा ब्रुसेलाको संक्रमण देखिएको थियो। हाल ती पुरुषको उपचार हुँदैछ। अर्का एक 40 वर्षीय पुरुष जन्डिस भएर आएका थिए। ती पुरुषको आँखा पहेँलो देखिनुका साथै थप अरू लक्षण पनि देखिएका थिए। लामखुट्टेबाट सर्ने मुख्यतया मलेरिया, डेङ्गी, चिकुनगुनिया आदि सरुवा रोगहरू नेपालमा विगतदेखि नै हरेक वर्ष जस्तो देखिँदै आइरहेका छन्। नेपालको इतिहासमा नै पहिलोपटक सन् 2019मा सबैभन्दा धेरैलाई र लामो समयसम्म डेङ्गीको प्रभाव परेको थियो। पहिलोपटक धेरै काठमाडौँवासी डेङ्गी संक्रमणबाट बिरामी भएका थिए। यद्यपि सन् 2010मा नै काठमाडौँमा डेङ्गी देखिसकेको थियो। हाल कोरोना कालभरि अवलम्बन गर्दै आइरहेका जनस्वास्थ्य मापदण्ड चटक्कै बिर्सिँदै जाँदा संक्रामक रोगहरूले पुनरागमन गरिरहेको सङ्केतहरू देखिन सुरु भइसकेको छ। तसर्थ वर्षेनी देखिँदै आइरहेका मौसमी संक्रामक रोगहरू विकसित देशहरूले जस्तै इतिहासमा सीमित पार्न खानपान र सरसफाइलाई व्यवस्था नगरौँ, संक्रामक रोगको पुनरागमन सजगता अपनाऊ। डाक्टर शेरबहादुर पुनको लेख आजको नागरिक दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनस्थापित प्रतिनिधि सभालाई असफल पार्ने रणनीति अघि सारेपछि मुलुक मध्यावधि निर्वाचनतर्फ उन्मुख हुने सङ्केत देखिएको छ। प्रतिनिधि सभा पुनस्थापनापछि संसदीय प्रणालीलाई सशक्त बनाउने मुख्य भूमिका सरकारमा रहेका दलले खेल्नुपर्ने अवस्थामा एमालेभित्र अविश्वास र निषेधको राजनीति सुरु भएपछि संसदीय गतिविधि स्वतः प्रभावित हुने भएको हो। नेत्रविक्रम चन्द विप्लव समूह र कणजित बुढाथोकी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच 3 बुँदे सहमति भएको छ। हिजो चन्द नेतृत्वको नेकपा र माओवादी केन्द्रबीच क्रान्तिकारी बीच पार्टी एकताको लक्ष्य राखी सङ्घर्षमा सहकार्य गर्ने लगायतका 3 बुँदे सहमति भएका हुन्। सहमति अनुसार दुवै पार्टीले दलाल पुँजीवादी सत्ताका विरुद्ध वैज्ञानिक समाजवादी व्यवस्था निर्माणार्थ संयुक्त रूपमा सहकार्य गर्ने र उक्त प्रक्रियामा अन्य क्रान्तिकारी पार्टीहरूलाई पनि सहभागी बनाउने निर्णय भएको संयुक्त विज्ञप्ति जारी गरेका छन्। परीक्षा नियन्त्रण कार्यालय सानुठिमी भक्तपुरले 2077 को माध्यमिक शिक्षा परिषद एसईका लागि परीक्षा केन्द्र सिफारिस गर्न देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई शर्तसहित परिपत्र गरेको छ। परीक्षा नियन्त्रण कार्यालयको शर्त अनुसार परीक्षा केन्द्र सम्भव भएसम्म अघिल्लो वर्षको तुलनामा नबढ्ने गरी सिफारिस गर्नुपर्नेछ। समन्वय इकाइले 12 चैतभित्र जिल्लाभर कायम हुने परीक्षा केन्द्र सिफारिस गरी परीक्षा नियन्त्रण कार्यालयमा पठाउनु पर्नेछ।
महान्यायाधिवक्ताको कार्यालयले मुलुकी संहिता लगायतका फौजदारी कानून संशोधन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाएको छ। कानूनमा समयअनुसार एक आपसमा संगति हुने गरी संशोधन हुनुपर्ने आवश्यकता औल्याइएको छ। महान्यायाधिवक्ताको कार्यालयले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन शुक्रबार राष्ट्रपति समक्ष पेश गरेको हो। सरकारको तर्फबाट दर्ता हुने मुद्दाको प्रतिरक्षा गर्ने सरकारी वकिलको कार्यालयले साक्षी संरक्षण सम्बन्धी छुट्टै कानून बनाएर कार्यान्वयनमा ल्याउन सुझाव दिएको छ। कोरोना महामारीका कारण सन् 2020मा ठूलो क्षति बेहोरेको हिमाली पर्यटन क्षेत्रमा यस वर्ष भने केही सुखद संकेत देखिन थालेको छ। गत वर्ष आरोहण क्षेत्रले नसोचेको क्षति भोगे पनि यो वर्षको जारी सिजनमा नेपाल आउन चाहने विदेशी आरोहीको संख्याले आरोहण चलायमान हुन सक्ने संकेत देखिएको हो। लामो समयको अन्योलपछि अन्ततः विद्युतीय बस खरिदको जिम्मा साझा यातायातले नै पाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विद्युतीय बस खरिद प्रक्रिया अघि बढाउन साझा यातायातलाई पत्र पठाएको छ। साझा यातायातका प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले मन्त्रालयबाट सो सम्बन्धी पत्र साझालाई प्राप्त भएको पुष्टि गर्नुभएको छ। त्यसो त यसअघि पनि मन्त्रालयले साझालाई विद्युतीय बस किन्ने प्रक्रिया अघि बढाउन निर्देशनसहित आवश्यक बजेट समेत दिएको थियो। पछि फेरि मन्त्रालयले खरिद प्रक्रिया अघि नबढाउन भन्दै पत्राचार पनि गरेको थियो। जाजरकोटमा बर्ड फ्लू रोग देखिएको छ। भेरी नगरपालिका 3 स्याला स्थित स्थानीयले पालेका लेस जातको 950 कुखुरा मरेका छन्। पशु सेवा विभागले मरेका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि सबैतिर नियन्त्रणको प्रयास थालिएको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका प्रमुख डाक्टर कृष्णराज पाण्डे बताउनुभयो। जिल्लामा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि सचेत रहन सबैलाई आग्रह गरिएको छ। तत्काल पंक्षीको मासु नखान, नबेच्न र कुखुरा नष्ट गर्न पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटले आग्रह गरेको छ। सर्लाहीका चिनी मिल बन्द भएका छन्। यस वर्ष फागुनमै मिल बन्द भएका हुन्। विगतमा चैत अन्तिमसम्म सञ्चालनमा आउने गरेकोमा यस वर्ष उखु अभावले मिल बन्द भएका हुन्। उखु बिक्री बापतको रकम लिन झन्झट तथा लागतको अनुपातमा मूल्य समेत नपाउँदा किसान निराश भएका छन्। उखु खेतीमा लगानी समेत नउठ्ने गरेकाले उखु खेती छाड्दै गएको नेपाल उखु उत्पादक महासङ्घका केन्द्रीय अध्यक्ष कपिल मुनि मैलालीले बताउनु भएको छ। उखु बाली बहुवर्षीय बाली भएकाले एकै वर्षमा यसको उत्पादन घट्दा यसको असर 3-4 वर्षसम्म पर्ने देखिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको बताएका छन्। उद्योग संगठन मोरङको 48औं साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले कोरोनाले थला परेको अर्थतन्त्र पुरानै अवस्थामा फर्कन थालेको बताएका हुन्। अर्थतन्त्रको आधारशिलाका रूपमा रहेको निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएका कारण नेपालको अर्थतन्त्र छोटो समयमै पुरानै अवस्थामा फर्किएको उनले दावी गरे। विश्वका अन्य देशहरूभन्दा नेपालको अर्थतन्त्र चाँडै रिकभर भएको छ। बैंक अफ काठमाडौँले डिजिटल कारोबार विस्तारित गर्न विभिन्न बस सेवामा क्यूआर कोड सेवा सुरु गरेको छ। बैंकले पूर्वी नेपाल यातायात, कंकाई माई पाथिभारा यातायात र सुपर जनसेवा यातायात समितिद्वारा सञ्चालित 22 वटा बसमा भाडा सङ्कलनका लागि क्यूआर कोड सुरु गरेको हो। सो अवसरमा बीओके प्रदेश 1 का प्रादेशिक कार्यालय प्रमुख रवि काफ्लेले सम्बन्धित यातायात समितिका प्रतिनिधिलाई क्यूआर कोड हस्तान्तरण गर्नुभएको थियो। अब विदेशको खबर। भारतमा कोरोनाको संक्रमण बढ्न थालेपछि राज्य सरकारहरूले फेरि लकडाउन सुरु गरेका छन्। झण्डै 2.5 महिनापछि कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो समय भारतमा एकै दिन 24,000 भन्दा धेरैमा संक्रमण देखिन थालेको छ। महाराष्ट्र, पन्जाब, केरल, गुजरात, तमिलनाडु र कर्नाटकमा सबैभन्दा धेरै संक्रमित देखिएका छन्। महाराष्ट्रमा फेरि एकपटक लकडाउन गर्ने तयारी छ। यस्तै अमेरिकाले राजनीतिक सङ्कटमा फँसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिने भएको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले सत्ता विद्रोह गरेपछि आन्दोलन र अशान्ति भइरहेकाले त्यहाँका नागरिकलाई राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिका बस्न अस्थायी अनुमति दिने भएको हो। अब खेल खबर। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। हिजो भएको फाइनलमा अर्को विभागीय टिम एफईएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको छ। यस्तै चैत 17 गतेदेखि हुने भनिएको मोप्सेलकै प्रतिष्ठित आहारारा गोल्ड कप 21 गतेदेखि हुने भएको छ। 28 गतेसम्म चल्ने आहारारा गोल्ड कपमा एक विदेशी सहित 8 टिम सहभागी हुने आयोजक सहारा क्लब पोखराले जानकारी दिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय नागरिक दैनिक
विभाजनकारी बाटो शीर्षकमा सम्पादकीय लेख्छ, एमालेको ओली पक्षले अहिले एकतर्फी रूपमा जे जस्तो अभ्यास गरेको छ त्यो आफैमा गलत र विधान विपरीत छ। ओली पक्षले जिम्मेवारी तोक्ने सवालमा मात्र होइन, पार्टीको विधान संशोधन गर्नेदेखि आगामी महाधिवेशनको घोषणा समेत एकतर्फी रूपमा गरेको छ। यसो गरेर ओली पक्षले नेपाल पक्षलाई पार्टी विभाजन गरेर गए पनि हुन्छ भन्ने सन्देश दिएको हो। यसरी ओली पक्षले एकतर्फी रूपमा विधान संशोधन गर्ने र महाधिवेशनको घोषणा गर्ने कार्य कानुन सम्मत नभएको देखिन्छ। त्यसैले नेपाल पक्षले यसको विरुद्धमा कानुनी उपचार खोज्ने कार्यलाई समेत अघि बढाउने भएको छ। ओली पक्षले एमालेको विधान आफूखुसी परिमार्जन गरी 70 वर्षको उमेर हद हटाएको छ। 70 वर्षको उमेर हदले पार्टीको कार्यकारी जिम्मेवारीमा रहेका नेताहरू महाधिवेशन अघि नै बिदा हुनुपर्ने र त्यसले पार्टी अघि बढ्न वैधानिक समस्या हुने भएपछि विधानमा संशोधन गरिएको ओली पक्षको जिकिर छ। त्यसो त उमेर हदको प्रावधान सच्याउन आवश्यक भए नेपाल पक्षकै उपस्थितिमा गर्न सकिन्थ्यो। चाहे पार्टीको जिम्मेवारी हेरफेर होस् वा विधान संशोधनदेखि महाधिवेशनसम्मको घोषणा एकतर्फी रूपमा गर्नु भनेको एमालेलाई विभाजनतर्फ लैजानु हो। त्यसको थालनी ओली आफैले गरेका छन् र आगामी दिनमा पनि पार्टी विभाजनको अब्जस ओली स्वयंले बेहोर्नुपर्नेछ। त्यसैले ओलीले आफ्ना एकतर्फी कदमहरू सच्याउँदै पार्टी एकताका लागि अपिल गर्न जरुरी छ। त्यो अवस्थामा नेपाल पक्षले पनि विगतका तिक्तता बिर्सिँदै पार्टी जिम्मेवारीमा फर्किनु उचित हुनेछ। यता आजको हिमालय टाइम्समा राजनीतिको प्रारम्भ बिन्दु र सिके पर्साई शीर्षकमा डाक्टर राजकुमार राईको विचार छापिएको छ। प्रजातन्त्र र हाम्रो आचरण, प्रजातन्त्र राजनीति गर्ने एउटा सिद्धान्त मात्र होइन, यो त केवल जीवनयापनको एक छुट्टै परिपाटी हो। प्रजातन्त्रवादी व्यक्तिको जीवनको प्रत्येक दिनमा, प्रत्येक कदममा, हरेक बोलीवचन वा व्यवहारमा प्रजातन्त्रको छाप हुनुपर्छ। प्रत्येक प्रजातन्त्रवादी व्यक्तिमा सहनशीलता, उदारता, घमण्डीहीनता र दुःख कष्ट सहन सक्ने विशाल हृदय राख्ने गुण हुनु एकदमै जरुरी छ। अर्को शब्दमा भन्ने हो भने प्रजातन्त्रवादी हुन असल व्यक्ति हुनुपर्छ, जुन व्यक्ति अरूलाई हेप्ने, ठग्ने, हेला गर्ने, शोषण गर्ने, अन्याय अत्याचार गर्ने गर्दछ। ऊ जुनसुकै पार्टीको भए पनि प्रजातान्त्रिक हुन सक्दैन। ऊ निरङ्कुशतावादी या तानाशाही हो। प्रजातान्त्रिक व्यक्तिहरूले समाजमा प्रजातन्त्रको स्थापना गर्नु र त्यसलाई सधैँ बढाउँदै लानु अति आवश्यक छ। संस्थामा प्रजातान्त्रिक वातावरण सृजना गर्नु भनेको सानादेखि लिएर सबैभन्दा ठूला नेतासम्मलाई संस्थाको विधानभित्र बाँधेर राख्नु हो। नेताद्वारा कार्यकर्ताको शोषण हुन नदिनु हो र सबैलाई निर्धक्कसँग आफ्नो विचार प्रकट गर्न दिनु हो। कसैको भनाइमा प्रजातान्त्रिक व्यक्तिको राजनीतिक आचरण राम्रो हुनु नै पर्याप्त छ। उसको व्यक्तिगत चालचलन जस्तोसुकै होस्, यो धारणा पूर्व र पश्चिमाका बासिन्दाको जीवन दर्शनमा ठूलो फरक छ। पश्चिमी जनता व्यक्तिगत आचरणमा उति साह्रै ध्यान दिँदैनन्, तर पूर्वीय देशमा जनता व्यक्तिगत आचरणलाई पहिलो जोड दिन्छन् र त्यसपछि मात्र राजनीतिक आचरणलाई राख्दछन्। व्यक्तिगत आचरण राम्रो भएन भने राजनीतिक कर्मीहरू जनताको नजरमा गिर्नेछन्। यस्तै आजको नागरिक दैनिकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको अन्तर्वार्ता छापेको छ। मन्त्री त्रिपाठी अगाडि भन्नुहुन्छ, सुरुको खरिदमा भारत सरकारले हस्तक्षेप गरेर सहुलियत दरमा नेपालले खोप पाएको थियो, तर त्यहीँनिर के देखियो भने केही भूतप्रेतहरू जागृत भए र उनको इच्छा के थियो भने यसमा 10% कमिसन लिने भन्ने थियो। नेपालका केहीले यस्तो प्रयास गरे, उनीहरूलाई बडो मेहनतका साथ हटाइयो। अहिले जुन 50 लाख डोज खरिद गर्ने प्रयास भइरहेको छ त्यसमा पनि मूल्यमा 10% पुनः कमिसन लिने प्रयास भएकाले यो प्रस्तावित सम्झौतालाई विकृत बनाइरहेको छ। हाम्रो र मन्त्रालयको स्पष्ट धारणा छ, सरकारले सार्वजनिक खरिद ऐन निलम्बन गरेर प्रत्यक्ष रूपमा खरिद गर्दा र 100% पैसा पहिले नै पठाएर कम्पनीसँग खरिद गर्ने भ्याक्सिनमा हामी 1 पैसा पनि कमिसन कसैलाई दिनेवाला छैनौँ। प्रमुख समस्या यहाँ छ। यो पहिलोपटक भन्दैछु, कमिसन एजेन्टहरू वा बिचौलियाहरू तागतवर हुने रहेछन्। उनीहरूका विभिन्न पहुँच छन्, कम्पनीसम्म पहुँच पनि हुने नै भयो। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।